stick gone. All the wine tight stick gone. Living on the line. It's better sometimes. It's better sometimes. हामी यो सिन्धुली होटल इनबाट चाहिँ निस्किन आँटेको निस्किने बेलामा चाहिँ अब हामीलाई चाहिँ यो सिन्धुलीको बारेमा सानो जानकारी दिनको लागि एउटा हाम्रो यहाँको ब्रदर हुनुहुन्छ अनि हामीले सुनेको चाहिँ सिन्धुलीबाट डाइरेक्ट सर्टकट बाटो निस्किँदा चाहिँ हेटवटा डाइरेक्ट निस्किन मिल्छ अरे अब सोद्धा यसो बुझ्दा त 2.5-3 घन्टा लाग्छ भन्ने सुनेको थिएँ अब हेरौँ कतिको बाटो राम्रो छ अब हामीलाई यहाँको उसले भन्नुहुन्छ है ब्रदर यसो हाम्रो सिन्धुलीको बारेमा हामीलाई घुम्न लायक उपयुक्त ठाउँ कुन कुन छ यसको बारेमा थोरै जानकारी दिनु हजुरको एकदम राम्रो वातावरणको हिसाबले एकदम राम्रो जिल्ला हो यहाँ चाहिँ हजुरको सिन्धुली गढी भनेपछि एउटा प्रख्यात ठाउँ हो त्यसको लागि पनि घुम्नको लागि नेपालभरिदेखि नै मान्छेहरू आउँछन् यहाँ अहिले चाहिँ हाम्रो पहिलेको भवनहरूलाई चाहिँ फेरि रिकन्डिसन गरेर एकदम राम्रो बनाइराखेको छ अहिले हजुरको राम्रै छ हजुरको यो बिपी हाइवे छ एकदम घुमाउँदो अहिलेको चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ यो हाइवेले एकदम एट्र्याक्सन गरेको छ होइन तानेको छ यो बाटो बाइक राइडरहरूदेखि लिएर गाडी चलाउनको लागि पनि एकदम रमाइलो छ बाटो कस्तो लाग्यो त बाटो कपाल ट्रनिङ बाटो देख्दा चाहिँ जापानी सरकारले बनाउने बेलामा चाहिँ खत्रै मिहिनेत गरेछ है फाइनल्ली हामी अहिले चाहिँ सिन्धुली गढीको उसमा आइपुग्यौँ होइन यहाँनिर चाहिँ सानो गढी र ठुलो गढी दुइटा रहेछ ठुलो गढीतिर हामी जाँदैछौँ तर यहाँनिर जाने अगाडि चाहिँ टिकट काट्नु पर्दो रहेछ एकजनाको टिकटको चाहिँ 50 रुपियाँ लाग्ने बाइक शुल्क चाहिँ 10 रुपियाँ अनि अब चाहिँ हामी हिँड्दैछौँ यो बाटो चाहिँ यो माथि हिँड्दै जाने बाटो यो चाहिँ हामी ठुलो गढी जान लागेको अहिले अनि कस्तो लागिरहेछ गढी आउनको लागि चाहिँ 35 रुपियाँ लाग्दो रहेछ होइन ठुलो गढी सानो गढी सबैको लागि तर एउटै टिकटले काम गर्दो रहेछ र टिकटको रेट चाहिँ 50 रुपियाँ पर्ने अनि बाइकको शुल्क चाहिँ 10 रुपियाँ पर्दो रहेछ अलिकति अगाडि पार्किङतिर राखेर हिँड्दै जानुपर्ने अब हामी ठुलो गढीतर्फ जाँदैछौँ यो चाहिँ पहिलाको अदालत र जेलघरको बाटोको सिन्धुली ठुलो गढी जाने बेलामा बाटोमा पर्दो रहेछ त्यो चाहिँ पहिलाको अदालत र जेलघर
हो ठुलो गढी चाहिँ यहाँ माथि लाग्छ कि हेर्नु नेपाली भिर हो भनेर खुनको धारा बगेको देख्दाखेरि त आत्मा त रोएको थियो नि. अझै हामी मरेर गए पनि हाम्रो आत्माले भने हाम्रो नाति पलातीले नेपाल बचाएछ न भनेर आत्माले देखुन् भन्ने मलाई पुरा भरोसा छ. आमा दाजुभाइ दिदीबहिनीहरू यस्तो रमाइलो भएर हिँड्न पाइन्छ. अर्काको देशमा न्युर्याएर हिँड्न भन्दा आफ्नो देशमा सिट फलाएर जस्तो सुकै होस् हामीलाई हाम्रो आफ्नै देश माया छ आफ्नै देश रमाइलो छ. ओके ठुलो गढी जाने ठाउँमा बिचमा युद्ध सङ्ग्रहालय रहेछ. युद्ध सङ्ग्रहालयभित्र चाहिँ क्यामराहरू केही युज गर्न नपाइने त्यस त्यहाँ गएर पढेर पढ्न चाहिँ पाइँदो रहेछ. हामी ठुलो गढी प्रवेश गर्दैछौँ. ठुलो गढी जानको लागि चाहिँ बाटो नै हो त्यति त उक्लिनुपर्छ हो. अहिले हामी चाहिँ यो ठुलो गढीमा आइपुग्यौँ होइन सिन्धुलीको. सिन्धुलीको ठुलो गढी बिचमा चाहिँ बनाएर राखिएको रहेछ. यो चाहिँ त्यो युद्धको बेलामा चाहिँ पानी खानको लागि पानी सम्हाल्नुको लागि बनाएको रहेछ. यहाँनिर चाहिँ ठुलो युद्ध हुँदाखेरि चाहिँ कम्ती पनि अङ्ग्रेज सेनाहरू चाहिँ 2500 जति आएकोमा त्यतिखेरको युद्धमा लडेर विजय हासिल गर्न चाहिँ हाम्रो गोर्खाली सेना सफल भएको रहेछ. त्यतिखेर चाहिँ लडाइँ जितिसकेपछि जित्नको लागि चाहिँ हाम्रो गोर्खाली सेनाले चाहिँ त्यो बेलामा भाला अनि बाँड त्यसपछि गुलेली अनि तोपहरू यसको प्रयोगले चाहिँ त्यो युद्ध चाहिँ जित्न सफल भएको रहेछ हाम्रो गोर्खाली सेना चाहिँ. अनि त्यतिखेर त्यो युद्ध लड्दाखेरि चाहिँ नेपालले चाहिँ अङ्ग्रेज सेनाको चाहिँ त्यतिखेर चाहिँ तिनीहरूको हात हतियार पनि कब्जा गर्न सफल भएको रहेछ. हामी यहाँ आएर बुझ्दाखेरि थाहा भयो यो चाहिँ अहिले ठुलो गढीमा चाहिँ पानीसँगको लागि यो उस ठाउँमा बाहेक अरू खासै त्यस्तो चाहिँ अरू यहाँ अहिले चाहिँ केही देखिएन. हामीले चाहिँ त्यो बेलामा युद्धमा युज भएको गोर्खाली सेनाले प्रयोग गरेको हात हतियार चाहिँ यो युद्ध सङ्ग्रहालयभित्र राखिएको रहेछ. त्यो हामीले हेर्न चाहिँ पाएँ तर फोटो भिडियो केही पनि खिच्न पाएन. त्यो हात हतियारको लागि यसरी हेरेर चाहिँ हजुरहरू अवश्य पनि यो सिन्धुली गढीमा चाहिँ छिटो आउनु त्यही हो. एमआरबी होइन एमआरबी नागरिक सिन्धुली निस्किने बाटो सिन्धुली पास गर्छु. त्यहाँबाट आउँदा चाहिँ 7 घन्टामा पानीमा कति बजे पुगेर त घर आइपुग्न आँट्यो होइन 3 घन्टाको 2.5 घन्टाको बाटो हो. अब यहाँदेखि धेरै भनेको 10-15 किलोमिटर हेटर बजार आइपुग्नलाई हेटरबाट हामी 1.5 घन्टामा फेरि नाम गऱ्यो 1.5 घन्टा 2 घन्टा पानी रोक्यो भने पानी रोक्यो भने तिमी गाडीमा जान्छौ. गाडी एक्सप्रेसको गाडी हो 3 घन्टा लगाएर छुटेर म त गाडीमा जान्छ. फाइनली हामी हेटौँडा आइपुग्यौँ होइन. हेटौँडा आज हामी पानी परेर आउँदाखेरि चाहिँ हामीलाई 3-3.5 घन्टा जस्तो लाग्यो. एकछिन बाटोमा बस्दाखेरि बाटोमा नबसिकन सर र गाडी नपरेको भए चाहिँ हामी 2.5 घन्टामा चाहिँ सिन्धुलीदेखि हेटौँडा आइपुग्दो रहेछ यो बाटो चाहिँ.
अनि यता हिटोडाबाट चाहिँ सिन्धुली जानको लागि चाहिँ बुद्ध चोकको बाटो हुँदै जानुपर्छ। बुद्ध चोकबाट सिधै लागेर चाहिँ हामीहरू सिन्धुली जान सकिन्छ। अब हामीलाई लङ रुटभन्दा सर्ट रुट चाहिँ यो पर्ने भयो, हाम्रो 2.5 घन्टामा चाहिँ सिन्धुली पुग्न सकिन्छ। यहाँबाट बाटो नै राम्रो छ।